ढाकेको टिङ्करको बाटो सेतो हिउँले ढाकेको छेत्री छौका माया भने मनैले राखेको छेत्री छौका माया भने मनैले राखेको न त कुनै ठुलो यहाँ न त सानो कोही न त कोही ठुलो यहाँ न त कोही सानो सद्भावले सम्बन्ध साँचेर राखेको सद्भावले सम्बन्ध साँचेर राखेको। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगण, मलाई पनि यो आज रङ्गलो उत्सवमा सहभागी हुने अवसर दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद भन्दै म अब ढिला नगरिकन आफ्नो सानो प्रस्तुति सानो कविता बनाएर ल्याएकी छु र यहाँहरू माझ राख्न चाहन्छु। महाकालीको छालसँगै बग्छ हाम्रो माया, वारी नेपाल पारी भारत छुट्टै नाम एउटै छाया। महाकालीको छालसँगै बग्छ हाम्रो माया, वारी नेपाल पारी भारत छुट्टै नाम एउटै छाया। नदी त सीमारेखा हो मनको त छैन रेखा, नदी त सीमारेखा हो मनको त छैन रेखा। हाम्रो सम्बन्ध रोटी बेटी इतिहासले कोरेको लेखा, हाम्रो सम्बन्ध रोटी बेटी इतिहासले कोरेको लेखा। ऋषि मुनिको तपोभूमि बुद्ध जन्मेको माटो, वेद उपनिषद गुन्जेको गङ्गा कोशीको बाटो। ऋषि मुनिको तपोभूमि बुद्ध जन्मेको माटो, वेद उपनिषद गुन्जेको गङ्गा कोशीको बाटो। अयोध्या जनकपुर जोड्ने प्रेमको त्यो धागो, सीताको आँसु र रामको बाचा आज पनि छ सागो। डोटीको ढाका कुमाउको टोपी थारूको घागरा झल्किन्छ, डोटीको ढाका कुमाउको टोपी थारूको घागरा झल्किन्छ। नेपाली दौरा सुरुवाल भारतीय धोती कुर्ता मिल्दछ, जात फरक भाषा फरक तर आत्मा एउटै बोल्छ। मानवता नै हाम्रो धर्म हो यही सम्बन्ध खुल्छ, मानवता नै हाम्रो धर्म हो यही सम्बन्ध खुल्छ। दसैँमा टीका एउटै दीपावलीमा उज्यालो, दसैँमा टीका एउटै दीपावलीमा उज्यालो। छठको सूर्य नमस्कार, तीजको रातो सिन्दुर हाम्रो। मन्दिर मस्जिद गुम्बा चर्च सबैमा एउटै प्रार्थना, शान्ति प्रेम र सद्भाव नै हाम्रो साझा कामना, शान्ति प्रेम र सद्भाव नै हाम्रो साझा कामना। महाकालीले छुट्याए झै देखिए पनि किनारा, महाकालीले छुट्याए झै देखिए पनि किनारा। उसैले जोडेको छ हामीलाई पानीको धारा, उसैले जोडेको छ हामीलाई पानीको धारा। उसको कलकल ध्वनि सुनिन्छ हाम्रो गीत, उसको कलकल ध्वनि सुनिन्छ हाम्रो गीत। नेपाल भारत सधैँ रहोस् प्रेमको पवित्र रीत, नेपाल भारत सधैँ रहोस् प्रेमको पवित्र रीत। रोटी हामी सँगै बाँड्छौँ पीडा पनि सँगै सहन्छौँ, रोटी पनि सँगै बाँड्छौँ पीडा पनि सँगै सहन्छौँ। खुसी परे त हाँस्छौँ बाँड्छौँ आँसु परे सँगै बगाउँछौँ, खुसी परे त हाँस्छौँ बाँड्छौँ आँसु परे सँगै बगाउँछौँ। सङ्कट आए छिमेकी होइन आफ्नै घर सम्झन्छौँ, किनकि यो सम्बन्ध हाम्रो आत्माको हो भन्छौँ, किनकि यो हाम्रो सम्बन्ध आत्माको हो भन्छौँ। धन्यवाद। धन्यवाद बहिनीलाई। अब म अर्को चाहिँ सङ्गीता राम दामीले आफ्नो पुस्तक बयान गर्छु। मूल फुटेको पानी मुस्काइरहने बानी, मूल फुटेको पानी मुस्काइरहने बानी। पेसा कर्म जेसुकै होस् हजुर, सद्भावनाले सजाउँ जिन्दगानी, सद्भावनाले सजाउँ जिन्दगानी। सपना भत्किन सक्छ विश्वास टल्न सक्छ, सपना भत्किन सक्छ विश्वास टल्न सक्छ। र पनि छिनो आशा बचाइराख्नुपर्छ, र पनि छिनो आशा बचाइराख्नुपर्छ। धन्यवाद उद्घोषकज्यूलाई, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार तथा न्यानो अभिवादन। र यस कार्यक्रममा मलाई पनि मेरो एउटा गजल भन्न पाउँदा यस संयोजकलाई धन्यवाद दिन चाहन्छु र गजल वाचन गर्न चाहन्छु। गजलको बोल छ चेलीबेटी र रोटीबेटी। सीमा त नक्सामा मात्र कोरिएको रेखा हो, मन जोड्ने हाम्रो नाता सहृदयदेखि गहिरो हो, मन जोड्ने हाम्रो नाता सहृदयदेखि गहिरो हो।
चेलीबेटीको डोरीले बाँधिएका दुई आँगन। माइती ससुराली जस्तै लाग्छ नेपाल भारत छन्। माइती ससुराली जस्तै लाग्छ नेपाल भारत छन्। रोटीबेटीको सम्बन्धले भोक मेटेको इतिहास। रोटीबेटीको सम्बन्धले भोक मेटेको इतिहास। सुख दुःख साथै आएका छौँ, यही हो हाम्रो विश्वास। सुख दुःख साथै आएका छौँ, यही हो हाम्रो विश्वास। भाषा फरक भेष फरक मन चाहिँ एउटै। भाषा फरक भेष फरक मन चाहिँ एउटै। संस्कृतिमा बगेको माया कहिल्यै नटुल्ने। संस्कृतिमा बगेको माया कहिल्यै नटुल्ने। तीजको गीत छठको पूजा भावनाको धागो। तीजको गीत छठको पूजा भावनाको धागो। सीमा पारी पनि सुनिन्छ एउटै संस्कारको आगो। सीमा पारी पनि सुनिन्छ एउटै संस्कारको आगो। शान्ति र सद्भाव मित्रताको सन्देश बोकी। शान्ति सद्भाव मित्रताको सन्देश बोकी। संसारलाई भेटाऔँ हातेमालो गरी। संसारलाई भेटाऔँ हातेमालो गरी। धन्यवाद। बहुत बढ़िया। हिमालको सौका पहाडको छेत्री साथै साथै सुख दुःख बाँड्ने चलन छ। सुख दुःख बाँड्ने चलन छ। पुस्तौँ पुस्तादेखि अझै आऊ बसौँ ठक्कै मरम कदमको छायामा। आऊ बसौँ ठक्कै मरम कदमको छायामा। मौरी भुल्यो रसै मामा भुले माया जलैमा। साना मायालाई म भुले माया जलैमा। भाषा फरक भेषा फरक चाल चलन पनि फरक। भाषा फरक भेषा फरक चाल चलन पनि फरक। तर मानवता एउटै छ। तर मानवता एउटै छ। यही हो हाम्रो रचक। आऊ बसौँ ठक्कै मरम कदमको छायामा। आऊ बसौँ ठक्कै मरम कदमको छायामा। मौरी भुल्यो रसैमा म भुले माया जलैमा।